आदरणीय दर्शकबिन नमस्कार, म सुदर्शन आचार्य। दर्शकबिन, पछिल्लो समय नेपालमा कोरोना संक्रमितको संख्या दिनौं जसो बढिरहेको छ। जसरी नेपाल सरकारले गत चैत्र 11 गतेदेखि नेपालमा कोरोना संक्रमण नियन्त्रणको लागि लकडाउन जारी गरेको थियो र करिबन 3 महिनाभन्दा बढी लामो समयसम्म लकडाउन जारी रह्यो र त्यसपछि केही क्षेत्रहरू बाहेक अन्य क्षेत्रहरू खुल्ला गरियो। यसरी जबसम्म लकडाउन थियो तबसम्म कोरोना संक्रमितको संख्या न्यून थियो र त्यसमा पनि मृतकको संख्या पनि निकै कम थियो। यद्यपि जब कोरोना संक्रमण बढ्यो तब यता लकडाउन पनि खुलेको अवस्था हो र लकडाउन खुलिसकेपछि दिनौं जसो संक्रमितको संख्या बढिरहेको छ। खास गरी काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुर साथै तराईका जिल्लाहरू जो भारतसँग सिमाना जोडिएका जिल्लाहरू छन्, यो जिल्लाहरूमा पनि कोरोना संक्रमितको संख्या र मृत्यु दर पनि त्यहाँनेर दिनौं जसो बढिरहेको अवस्था छ। विशेष गरी तराईका पनि सहरी क्षेत्रहरू बाँकेको नेपालगञ्जदेखि लिएर मोरङको विराटनगरसम्म साथसाथै पूर्वी नाका झापासम्म पनि कोरोना संक्रमितको संख्या दिनौं जसो बढिरहेको छ भने उता कञ्चनपुर जिल्लामा पनि कोरोना संक्रमितको संख्या दिनौं जसो थपिएका छन्। आज हामी यही कोरोना विषयसँग सम्बन्धित रहेर विशेष गरी स्थानीय तहले कसरी व्यवस्थापन गरिरहेका छन् र त्यो पनि तराईका स्थानीय तहहरू जहाँ कोरोना संक्रमणको दर दिनौं जसो बढिरहेको छ, त्यहाँका स्थानीय तहले यसलाई समग्र व्यवस्थापन गर्न के कसरी कार्यहरू अगाडि बढाइरहेका छन्, साथसाथै उपत्यकामा भित्रिने विशेष गरी पूर्वको नाका मुख्य नाकाको रूपमा रहेको भक्तपुरको साङ्गा क्षेत्रमा आजदेखि थप कडाई गरिएको छ। त्यहाँबाट उपत्यका प्रवेश गर्नको लागि एम्बुलेन्स, दमकल बाहेक अत्यावश्यक सेवा बाहेक अन्य जो कोहीलाई पनि त्यहाँ रोक लगाउने भनिएको छ। यो विषयमा पनि आज हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। दर्शकबिन, पछिल्ला समय दिनौं जसो संक्रमितको संख्या बढिरहेको छ। जसरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रत्येक दिन जसो गर्ने प्रेस ब्रिफिङमा संक्रमितको संख्या र मृतकको संख्या बढिरहेको बताएको छ। यो अवस्थामा के गरिरहेका छन् स्थानीय तहहरू? जबसम्म कोरोना संक्रमण कम थियो अथवा नेपालमा संक्रमितको संख्या ज्यादै न्यून थियो त्यति बेला रासनका कुराहरू र स्थानीय स्तरमा विभिन्न उपायहरू अवलम्बन गरियो। त्यतिखेर देश लकडाउनमा पनि थियो। लकडाउनको समयमा अनेक उपायहरू अवलम्बन गरेका स्थानीय तहहरूले लकडाउन खुलिसकेपछि र अर्कोतर्फ कोरोनाको संक्रमण दर समुदाय स्तरमै फैलिन थालिसकेपछि के काम गरिरहेका छन् त? त्यहाँनेर स्वास्थ्यको कुरा अथवा परीक्षणको दायराका कुराहरूमा कतिको सबल तरिकाले अगाडि बढिरहेका छन् र त्यहाँको पछिल्लो अवस्था के छ भन्ने समग्र अवस्थाको बारेमा हामी देशभरका विभिन्न स्थानीय तहहरूलाई जोडेर त्यहाँका जनप्रतिनिधिहरूसँग कुरा गर्ने प्रयास गर्नेछौँ। दर्शकबिन, पछिल्लो समय विशेष गरेर तराईका जिल्लाहरू, त्यो पनि सहर केन्द्रित ठाउँहरूमा चाहिँ कोरोना संक्रमण दर बढिरहेको छ। पछिल्लो प्रदेश 2 लाई हेर्ने हो भने सबैभन्दा बढी प्रभावित जिल्लाको रूपमा पर्सा जिल्ला रहेको छ। त्यहाँ नेपालमै सबैभन्दा बढी संक्रमित र मृत्यु हुने जिल्लाको रूपमा चाहिँ पर्सा जिल्ला मानिएको छ र त्यहाँ दिनौं जसो मृतकको संख्या र संक्रमितको संख्या पनि बढिरहेको अवस्था छ। दर्शकबिन, विभिन्न जिल्लाबाट भक्तपुरको सागा नाका हुँदै उपत्यका प्रवेश गर्न रोक लगाइएको भनिएको छ। विशेष गरी कोरोनाको जोखिम बढ्दै गइसकेपछि उपत्यका प्रवेश गर्ने नाकामा थप कडाई गरिएको हो र महानगरीय प्रहरीवीर जगातीले त्यहाँ के कसरी काम गरिरहेको छ र के कस्ता सवारी साधनहरूलाई उपत्यका छिर्न दिएको छ र त्यहाँ आएका व्यक्तिहरू जुन पूर्वी नाकाको रूपमा विशेष पूर्वी नाकाबाट प्रवेश गर्ने पूर्वी जिल्लाहरूबाट प्रवेश गर्ने नाकाको रूपमा रहेको यो नाकामा चाहिँ त्यहाँसम्म आइपुगेका जो नागरिकहरू छ तिनीहरूलाई कसरी व्यवस्थापन गरेको छ, त्यहाँ आइपुगेका सवारीहरूलाई कसरी व्यवस्थापन गरेको छ भन्ने विषयमा थप जानकारी लिनको लागि यतिखेर हामी महानगरीय प्रहरी प्रमुख जगातीका
प्रमुख चक्रराज जोशीसँग प्रत्यक्ष कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हाम्रो टेलिफोन सम्पर्कमा महानगरीय प्रहरी वृत्त जगातीका प्रमुख चक्रराज जोशी हुनुहुन्छ। चक्रराजजी, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद हजुर। जसरी यो पूर्वको मुख्य नाकाको रूपमा रहेको जगाती सागा नाकामा चाहिँ थप कडाई गरिएको भनिएको छ, कस्तो छ पछिल्लो अवस्था र तपाईँहरूले आजदेखि थप कडाई गर्नुभएको हो अथवा विगत 1-2 दिन अगाडिदेखि यसमा कडाई गरिएको थियो? यो चाहिँ उपत्यका भित्रिने मुख्य नाका पूर्वी नाका सागा चेक पोइन्टलाई हामीले पहिलादेखि नै कडाईको रूपमै गरेका थियौँ र जब उपत्यकामा कोरोनाको संक्रमण बढ्न थालेको अथवा जोखिम बढ्न थालेको आभास भएपछि गृह मन्त्रालयले जारी गरेको निर्देशन बमोजिम हामीले चाहिँ निर्देशअनुसार चाहिँ थप कडाई गरेका छौँ र चाहिँ सागा नाकाबाट चाहिँ भित्रिने सवारी साधनको हकमा अन्तर जिल्ला पास भएको जिल्ला प्रशासन कार्यालयको पहिलो पास भएका सवारी साधनहरूलाई त्यसको चाहिँ सिट पासमा तोकिएको सङ्ख्या र पासको अवधिलाई हेरेर चाहिँ हामीले चाहिँ बिहान 7 बजेदेखि बेलुका 7 बजीसम्म मात्र उपत्यका प्रवेशको लागि हामीले चाहिँ अनुमति दिने गरेका छौँ र त्यस्तै अन्य लोकलको हकमा चाहिँ हामीले चाहिँ काभ्रेको लोकलको हकमा उहाँहरूको स्थानीय उहाँको चाहिँ एउटा आइडेन्टिटी हेरेर नजिकको हकमा चाहिँ त्यसरी व्यवहारिता हेर्ने गरिएको छ भने बेलुका 7 बजेदेखि बिहान 7 बजीसम्म अन्तर जिल्लामा आउने कुनै पनि सवारी साधनलाई हामीले चाहिँ प्रवेश गर्न दिएका छैनौँ र चाहिँ त्यस्तो किसिमको एकदमै बिरामी भएको अथवा त्यस्तो एकदमै अत्यावश्यक नगई नहुने किसिमको बिरामी त्यस्तो किसिमको छ भने बाहेक कुनै पनि पास भएका पास नभएका कुनै पनि सवारी साधनलाई बेलुका 7 बजेदेखि बिहान 7 बजीसम्म प्रवेश हामीले दिएका छैनौँ र त्यस्तै जिल्लाभित्रको हकमा पनि बेलुकी राति 9 बजेदेखि बिहान 5 बजेसम्म प्रत्येक पसलहरू त्यसमा चाहिँ होटल रेस्टुरेन्ट पर्ने बन्द नै हुने भयो। साथसाथै हामीले अन्य पसलहरू पनि जस्तै किराना फलफुल तरकारी लगायतका पसलहरू र व्यक्तिको हिँडडुललाई पनि हामीले चाहिँ 9 बजेपछि 8:30 बजेबाट माइकिङ गराएर 9 बजेदेखि बिहान 5 बजीसम्म चाहिँ हिँडडुल गर्नमा पनि कडाई गरेका छौँ र प्रत्येक नाका अथवा प्रत्येक हाम्रो बिट पिकेट सिआरबीहरू हुन्छ र सिआरबीहरूमा चाहिँ मास्क नलगाएर हिँड्ने, मास्क नलगाउँदा आफू पनि सङ्क्रमित हुने र सङ्क्रमित छ भने त्यसले अन्य व्यक्तिहरूलाई पनि सङ्क्रमण फैलाउन सक्ने सम्भावना भएको कारणले गर्दाखेरि अहिलेसम्म हामीले 722 जनालाई चाहिँ कारबाही गरिसकेका छौँ। त्यो हिसाबले चाहिँ हामीले सागामा चाहिँ थप सुरक्षाकर्मीहरू परिचालन गरेर करिब 15 जनाको हाराहारीमा हामीले सुरक्षाकर्मी परिचालन गरेका छौँ र भागेर आउन सक्ने सम्भावित ठाउँहरू अन्य जस्तै चोर बाटोहरूमा पनि हामीले चाहिँ प्रहरीहरू परिचालन गरेर पैदल आउजाउलाई पनि नियन्त्रण गरिएको अवस्था छ। हजुर चक्रराजी, तपाईँले यसो बताइरहँदा भर्खर भन्नुभयो चोर बाटो पनि हामीले नियन्त्रण गर्न खोजिरहेका छौँ अथवा त्यहाँ पनि प्रहरीलाई खटाइरहेका छौँ भन्नुभयो। यद्यपि त्यहाँका स्थानीयको गुनासो के छ भने मूल सडकमा चाहिँ प्रहरी बस्छ सुरक्षा दिन, तर त्यसको केही अगाडिबाट मानिसहरूलाई उतार्ने र अर्को बाटोहरू हुँदै उपत्यका प्रवेश गर्ने पनि गरिएको छ भन्ने गुनासो पनि छ नि त्यहाँनिर। सुरुमा हामीलाई ती चोर बाटोकोहरूमा जानकारी थिएन र चोर बाटोहरूबाट यसरी चाहिँ मानिसहरू गए प्रहरी बाटोमा बस्यो र चोर बाटोबाट चाहिँ मान्छेहरू हिँडे भन्ने चाहिँ जब स्थानीयहरूले हामीलाई म जाँदा पनि उहाँहरूले गुनासो राख्नुभयो र गुनासो राखिसकेपछि चोर बाटोमाहरूमा पनि हामीले चाहिँ ड्युटी परिचालन गरेका छौँ। हजुर, जस्तो अत्यावश्यक कामको लागि आउने व्यक्तिले कसरी आउने र कसरी कहाँ सम्पर्क गर्ने? उपत्यकामा आउनुपर्ने अत्यावश्यक काम छ भने त्यसको एउटा प्रक्रिया छ। सम्बन्धित जिल्ला सम्बन्धित स्थानीय तहबाट गन्तव्य स्थानको स्थानीय तहमा चाहिँ सहमतिको लागि चाहिँ पत्राचार गर्ने र यहाँबाट स्वीकृति भइसकेपछि उताको पत्राचार सहित सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा चाहिँ पासको लागि चाहिँ निवेदन दिने र त्यहाँबाट चाहिँ पास लिएर चाहिँ कुन मितिमा सागा नाका प्रवेश गर्ने हो त्यो हेरेर उताबाट पास दिएको व्यक्ति मात्रै चाहिँ उपत्यकामा प्रवेश हुन्छ। हजुर, तपाईँले यसो बताइरहँदा तपाईँहरू 24 घण्टा सुरक्षामा खटिनु भएको छ। तपाईँहरूको सुरक्षा व्यवस्था कसरी गरिरहनु भएको छ? तपाईँ मातहतका प्रहरी निकायहरूलाई कसरी सुरक्षा दिइरहनु भएको छ? अब स्वाभाविक हिसाबले फ्रन्टलाइनमा काम गर्दा जोखिम बढी नै छ र जोखिम न्यूनीकरण गर्नुको लागि चाहिँ अपनाउनु पर्ने चाहिँ सावधानीहरू चाहिँ हामीले अपनाइरहेका छौँ। मास्क सेनिटाइजरहरूको प्रयोग गरेर प्रत्येक व्यक्तिले मास्क अनिवार्य हिसाबले लगाउने, आफूले पनि लगाउने र अरू नलगाएको व्यक्तिले चाहिँ जरिवाना 100 रुपियाँ जरिवाना काट्ने जिल्ला प्रशासन कार्यालयको प्याड चाहिँ प्रहरीलाई प्राप्त भएको छ र त्यसमा चाहिँ हामीले चाहिँ रसिद काटेर चाहिँ उहाँहरूलाई पनि हामीले एउटा मास्क दिने गरेका छौँ र आफू पनि सुरक्षित चाहिँ रहनको लागि चाहिँ हामीले चाहिँ डिस्टेन्स मेन्टेन गरेर कुरा गर्ने, पास पनि हामीले टाढैबाट चाहिँ हेर्ने र पास मिलेको छ अथवा पास चाहिँ
चाहिँ जिल्ला प्रशासन कार्यालयले दिएको मापदण्ड अनुसारको छ भनेपछि त्यसलाई चाहिँ हामीले प्रवेश गराइहाल्छौँ। र छैन भने तपाईँको यो पास मिलेको छैन, त्यस कारण तपाईँ फर्किनुहोस् भनेर चाहिँ फर्काउने गरेका छौँ। डिस्टेन्स मेन्टेन गरेर नै कुरा गर्ने गरेका छौँ। र जुन व्यक्तिहरू त्यहाँबाट चाहिँ पास लिएर आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले चाहिँ जगाते चेकपोस्टमा चाहिँ उहाँहरूको इन्डिभिजुअल इन्ट्री गराएर मात्रै हामीले उपत्यका प्रवेश गराउँछौँ, जसबाट भोलि कुनै व्यक्ति सङ्क्रमित भएको खण्डमा कुन सवारी साधनमा आएको व्यक्ति सङ्क्रमित भयो र सो सवारी साधनमा को व्यक्तिहरू आएथे उहाँहरूको चाहिँ कन्ट्याक्ट नम्बर सहितको हामीले ट्रेसिङको लागि चाहिँ फोन नम्बर समेत राखेर सबै व्यक्तिगत विवरणसहित इन्ट्री गराएर मात्रै पठाउने गरेका छौँ। र त्यसको लागि हामीले आफू सुरक्षित हुनको लागि चाहिँ जग्गा चेकपोस्टमा चाहिँ हामीले चाहिँ यो स्टिल के अरे यो प्लास्टिकको चाहिँ प्लास्टिक राखेर चाहिँ हामीले चाहिँ बाहिरबाट र भित्रबाट बोल्ने किसिमले चाहिँ व्यवस्था मिलाएका छौँ। अच्छा, हुन्छ चकराजी, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस्, यहाँले पनि बोल्ने मौका दिनुभएको धेरै धेरै धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो महानगरीय प्रहरी वीर जगाती भक्तपुरका प्रमुख चक्रराज जोशी हुनुहुन्थ्यो। आजदेखि पूर्वी नाका प्रमुख नाकाको रूपमा पूर्वबाट आउने प्रमुख नाकाको रूपमा रहेको साँगामा चाहिँ थप कडाई गरिएको छ र प्रवेश गर्न निषेध गरिएको छ। अत्यावश्यक सेवा र अत्यावश्यक कामका लागि बाहेक अन्य सेवा सुविधा पूर्ण रूपमा चाहिँ उपत्यका छिर्न बन्देज गरिएको छ भनेर हामीलाई जानकारी गराउनु भयो। दर्शकबिन, पक्कै पनि सङ्क्रमणको दर बढे सँगसँगै उपत्यका पनि जोखिममा रहेको छ। खास गरेर समुदाय स्तरमा कोरोना सङ्क्रमण देखिन थालिसकेपछि आम मानिसमा त्रास र भएको अवस्था सिर्जना भइरहेको छ। यसै विषयमा थप कुराकानी गर्नलाई हामीसँग अहिले प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतम। जागेश्वरज्यू, यहाँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा। धन्यवाद छ। हजुर, पछिल्लो समय कोरोना सङ्क्रमितको दर हत्तै बढ्यो नि? कोरोना सङ्क्रमितको सङ्ख्या अलिकति बढेको छ, तर पनि 1 महिना अगाडिको जतिको रेटमा अहिले पुगेको छैन। पहिला हाम्रो कोरोना सङ्क्रमणको रेट 8 देखि 9% थियो। हजुर, अहिले भन्दा 15 दिन अगाडि यो घटेर 2-3% झरेको थियो। अहिले फेरि 5-6% पुगेको छ र अलिकति बढेछ। काठमाडौँमा चाहिँ बढेको छ। सङ्ख्याको हिसाबले, पर्सेन्टको हिसाबले 1 महिना अगाडिको भन्दा बढेको चाहिँ छैन। हजुर, जस्तो कि योभन्दा पहिला चाहिँ भारतबाट प्रवेश गर्नेहरू, भारतबाट नेपाल आउनेहरूमा देखिएको थियो। अहिले पछिल्लो समय त यही भित्रका नागरिकहरूमा जो समुदाय स्तरमै कोरोना सङ्क्रमण देखिएको हो। अहिले पनि भारतबाट आउने मान्छेहरूले सारेर सरेको हो यो। अहिले पनि जस्तो भारतबाट हाम्रो तराईतिर आउने, तराईतिरबाट मान्छेहरू काठमाडौँ आउने मान्छेहरूले सारेको छ अहिले पनि। हजुर, पछिल्लो समय यो परीक्षणको दायरालाई कसरी अगाडि बढाइरहनु भएको छ? कति परीक्षण भइरहेछ तपाईँलाई थाहा छ नि, होइन? अहिले 7 देखि 10,000 परीक्षण भइरहेछ। हजुर, र हाम्रो चाहिँ कस्तो हुन्छ भने यदि परीक्षण गर्दाखेरि 10% भन्दा बढी सङ्क्रमित भेटियो भने त्यस्तो अवस्थामा चाहिँ परीक्षणको दायरा चाहिँ बढाउनु पर्ने हुन्छ। हजुर, 2% भन्दा कम्ती पोजिटिभ देखियो भने परीक्षणको दायरा घटाउनु पर्ने हुन्छ। यो चाहिँ WHO को मापदण्ड हो, संसारभरि यही किसिमले गरिन्छ। र हामीले अहिले चाहिँ नेपाल सरकारले 18,000 टेस्ट गर्न सक्ने हामीसँग फेसिलिटी छ। प्राइभेट ल्याब पनि जोड्दा हामीसँग दिनमा 22,000 टेस्ट गर्न सक्ने हामीसँग त्यो चाहिँ इन्फ्रास्ट्रक्चर तयारी छ। हजुर, स्वास्थ्य उपकरणको उपलब्धता कतिको छ? अब स्वास्थ्य उपकरण भनेको के हो भने अब बुझ्नु पर्यो मान्छेहरूले पनि। स्वास्थ्य यो कोरोनाको उपचार छैन, पहिला बुझ्नु पर्यो। कोरोनाको कुनै पनि ट्रिटमेन्ट छैन, उपचार छैन, होइन? त्यसो भएर र कोरोनाको लागि चाहिँ भेन्टिलेटर भएपछि बाँचिहाल्ने, भेन्टिलेटर नभएपछि मरिहाल्ने भन्ने चाहिँ होइन। त्यस कारण चाहिँ हामीसँग जे कति सुविधा छ भनेर अस्ति शुक्रबार को हाम्रो प्रेस रिलिजको बेला मैले सबै भनेको थिएँ। कति बेड छ, कति भेन्टिलेटर छन्, कति चाहिँ अस्पतालमा चाहिँ आइसियुहरू छन् भन्ने कुरा हामीले बताएको थियौँ। त्यसैबाट उद्धृत गर्नुभएको छ, होइन? मलाई एक्ज्याक्ट नम्बर अहिले चाहिँ याद छैन, तर महत्त्वपूर्ण कुरा म के भन्न चाहन्छु भने यो आइसियु भएपछि, भेन्टिलेटर भएपछि कोरोनाबाट बाँचिहालिन्छ भन्ने इम्प्रेसन हो भने त्यो चाहिँ गलत हो। त्यस कारणले चाहिँ त्यो अवस्थामा नपुग्नकै लागि हामीले अरू काम गर्नुपर्ने हुन्छ। हजुर, अघि तपाईँले प्रसङ्ग उठाउनुभयो उपत्यका
कोरोनाको जोखिममा छ, एपिसेन्टर बन्ने सम्भावना भनेर तपाईँको अभिव्यक्तिले हामी बुझ्यौँ। साँच्चीकै उपत्यका जोखिमयुक्त बन्दै गएको हो? तपाईँले भनेको एपिसेन्टर तपाईँले राख्नु होइन, मैले भने होइन त्यो। तर यहाँ चाहिँ धेरै घना बस्ती छ होइन, 50-60 लाख मान्छे यहाँ बस्छन्, यहाँ जताततै भिडभाड छ होइन। हजुर। र सङ्क्रमण फैलिन थाल्यो, भित्र कम्युनिटीमा जान थाल्यो भने धेरै मान्छेहरूलाई इन्फेक्सन गराउन सक्छ भनेर हामीले भनेको छौँ। र त्यसको लागि अहिले पनि हामीले के कुरामा जोड दिनुपर्छ भने अहिले पनि जरुरी काम नपरिकन घरबाट निस्किनु हुँदैन, अत्यावश्यक काम नपरिकन। एउटा सानो कामबाट को लागि घरबाट निस्किने अनि रोग लिएर फिर्ता हुने पनि हुनसक्छ होइन। त्यसो भए त्यो कुरा गर्नु पर्यो। डिस्टेन्स 2 मिटर कायम गर्नु पर्यो। यदि 2 मिटरको दूरी कायम गर्न सकिन्न भन्ने ठाउँ छ भने त्यो ठाउँमा जानै हुँदैन होइन। तेस्रो कुरा भनेको सबैले मास्क लगाउनुपर्छ कम्पलसरी रूपमा। अनि चौथो भनेको चाहिँ हात राम्रोसँग धुनुपर्छ, सेनिटाइजर युज गर्नुपर्छ यदि हात धुन पाइएन भने होइन। यो कुरा चाहिँ गर्नु पर्यो कि जहिले पनि सरकारले गरेन भन्ने होइन, उल्टो पाल्टो कुरा गर्न मिल्दैन। 5,500 रुपियाँ एउटा व्यक्तिको लागि सरकारले जाँच गर्नको लागि खर्च गरेको छ। एउटा मान्छेलाई आइसियुमा राख्नु पर्यो 1 महिना भने 4,50,000 रुपियाँ अस्पताललाई सरकारले तिरेको छ दिनको 15,000 को दरले। त्यो भनेको ठुलो पैसा हो। तपाईँ हामी नै विचार गरौँ न, हरेक हप्ता हामी के अरे आरटिपिसिआर टेस्ट गर्न सक्छौँ हामीले 5,500 तिर्दै? हामी सक्दैनौँ भने एभरेज मान्छेले पनि सक्दैन अनि सरकारले पनि सक्दैन नि त एउटा अवस्थामा पुगेपछि। त्यसो भएको भएर यसलाई चाहिँ अलि अतिरञ्जित गरिएको छ होइन। सामान्य मास्क लगाएर डिस्टेन्स मेन्टेन गरेर बस्ने रोगलाई आफू त्यो कुरा नगर्ने, आफू चाहिँ 200 रुपियाँको मास्क पनि नलगाउने नसिलाउने होइन, 10 रुपियाँको मास्क पनि नकिन्ने, अनि सरकारले चाहिँ यसो गरेन उसो गरेन दायरा बढाने भनेर उल्टो पाल्टो कुरा गर्न मिल्दैन। अहिले त मान्छे धेरैले बुझिसके होइन, सञ्चार माध्यमहरूले के कुरा उचालेका थिए, के कुरा रियालिटी रहेछ भन्ने कुरा धेरैले थाहा पाइसके। अझ 15-20 दिन 1 महिना बित्दै जाँदा धेरै मान्छेहरूलाई यो थाहा हुन्छ कि यो कुरा चाहिँ यो कोरोना भाइरस भन्ने यो रोग चाहिँ कुनै उपचारले ठिक हुने रोग होइन, यसको प्रिभेन्सनै गर्नुपर्छ भन्ने कुरा थाहा हो। यो अर्को गुनासो पनि छ, जति आइसोलेसनको कुराहरू पनि छ, आइसोलेसन अस्तव्यस्त भए व्यवस्थित भएनन् भन्ने आम नागरिकको गुनासो छ नि। हेर्नुहोस्, आइसोलेसन भनेको बेस्ट आइसोलेसन घर हो, जसको घरमा चाहिँ एउटा बिरामी बस्न सक्ने कोठा छ, टोयलेट छ र सानो बच्चा बच्चीहरू चाहिँ आइसोलेसनमा राखेका मान्छेहरूसँग नआउने वातावरण छ भने त्यो चाहिँ बेस्ट आइसोलेसन हो। र स्टडीहरूले प्रुभ गरेको छ कि घरमा बसेर आइसोलेसनमा बस्दाखेरि हुने रिकभरी अस्पतालमा बसेर हुने रिकभरी भन्दा राम्रो छ। अध्ययनहरूले यो कुरा बताइसकेका छ। जहाँसम्म चाहिँ घरमा बस्दाखेरि समस्या चाहिँ क्रिएट भयो भने अथवा कम्प्लिकेसन केही भयो भने तुरुन्त अस्पताल सार्ने व्यवस्थापन गर्यो भने होम आइसोलेसन बेस्ट हो, अति उत्तम हो। अब तर त्यसो भनेर कति मान्छेलाई घरमा बस्न मिल्ने छैन भने त्यस्तो बिरामीहरूलाई हामीले आइसोलेसनको व्यवस्था गरेका छ। अहिलेसम्म हामीले आइसोलेसनमा राख्नलाई हामीलाई काठमाडौँमा कुनै समस्या परेको छैन। हामीले चाहिँ राम्रोसँग राख्न हामीसँग यथेष्ट बेडहरू छन्। हजुर, अब जस्तो सङ्क्रमित दर दिनौ जसो बढिरहेको अवस्था देखिएको छ, अब स्वास्थ्य मन्त्रालय कसरी अगाडि बढ्ने योजनामा छ अथवा केही नयाँ योजनाहरू ल्याउने तयारीमा हुनुहुन्छ तपाईँहरू? नयाँ भन्दा पनि अहिले गरिरहेको कामलाई चाहिँ अहिले रिएन्फोर्स गर्न लागिरहेछौँ हामी। र अहिले हामीले भनिरहेछौँ के अरे नेपाल स्वास्थ्य अनुसन्धान परिषदले चाहिँ हिजो एउटा रिपोर्ट सहित आयो होइन कि अहिले मान्छेहरूले 72% मात्रै मास्क लगाएका छन् भनेको छ। त्यो चाहिँ अब 100% पुर्याउनु पर्यो, त्यतातिर काम गर्नुपर्छ हामीले होइन। अर्को मास्क पनि ठिकसँग लगाउनु पर्यो, नाक र मुख छोपिने गरी चिउडोतिर लगाएर भएन, अनि बोल्ने बेला मास्क निकाल्नु भएन। यो कुराहरूलाई हामी रिइन्फोर्स गर्छौँ। किनभने मान्छेलाई के लागेको छ भने महँगो काम गरेपछि रोगको उपचार ठिक हुन्छ भन्ने होइन नि। मास्क लगायो, डिस्टेन्स कायम गर्यो भने रोगै लाग्दैन। अनि आइसोलेसन किन चाहियो, आइसियु किन चाहियो, भेन्टिलेटर किन चाहियो होइन, त्यो कुरातिर जोड दिनुपर्छ। हामीले त्यो कुरा जोड दिइरहेछौँ। नम्बर 2, अब जसलाई घरमा बस्न मिल्दैन उसलाई चाहिँ हामीले आइसोलेसन बेडको व्यवस्था गरेको छ र जसलाई चाहिँ टेस्ट गर्नुपर्ने छ हामीले चाहिँ हाम्रो टेस्टको दायरा बढाएर हामीले गरिरहेका छौँ।
र हामी नेपालमा चाहिँ नेपाल सरकारले राम्रोसँग गरेका छ कि छैन भन्ने कुरा इभिडेन्सहरूले के भनेको छ भने हामीले चाहिँ प्रति 10 लाखमा 15,000 भन्दा बढी मान्छेको PCR टेस्ट गरेको छौँ। त्यो हाम्रो जस्तो डेभलपिङ कन्ट्रीहरूमा वान अफ दि बेस्ट नै हो। त्यो हामीले त्यो सेवा दिइरहेको छौँ होइन। त्यसमा चाहिँ अब आइसियुमा राखेका मान्छेहरूको यस्तो गरिब देशमा पनि सबै ट्रिटमेन्ट चाहिँ सरकारले फ्री गरिदिएको छ, बिरामीले तिर्नु नपर्ने बनाइदिएको छ। यो पनि ठुलो एचिभमेन्ट हो। र मृत्युको दर चाहिँ नेपालमा अलिकति कम छ। र हामी अलिकति पोजिटिभ कुरा पनि गर्न भन्न पनि सिकौँ भन्छु के म चाहिँ। राम्रो कुरा कस्तुरीले चाहिँ जङ्गलमा चाहिँ बाँच्नको लागि भौतारिएर हिँड्नुभन्दा आफ्नो नाभि छानेर हेर्नुपर्छ भने जस्तै आफ्नो नाभि पनि अलि छानेर हेर्नु पर्यो। मिडियाले पनि अरू जनसमुदायले पनि हामी चाहिँ पोलिसी प्लानिङ गर्ने ठाउँमा बस्नेले पनि हामीले त्यसरी अलि पोजिटिभली लिन पर्यो। किनभने यो कोभिड भनेको यो 2-4 महिनामा जाने रोग होइन। यो 2-4 वर्ष बस्न पनि सक्छ, भ्याक्सिन नआएसम्म यो रहिरहन पनि सक्छ। त्यो बेलासम्म पनि प्लान गर्दै गर्नु पर्यो नि त काम गर्दाखेरि होइन र। हजुर जागेश्वरजी, जस्तो हामीले केही दिन अगाडिको वीरगन्जको घटनालाई पनि हेरौँ। एकजना व्यक्तिले उपचार नपाएर आफ्नो ज्यान गुमाउनु परेको अवस्था छ। यस्तो अवस्थामा मन्त्रालयले केही एक्सन लिएको अवस्था हो अथवा तपाईँहरूको निर्देशन के छ? हेर्नुहोस्, कुनै पनि बिरामी अस्पतालमा आएपछि कुनै पनि अस्पतालले इमर्जेन्सीको बिरामीलाई नलिन मिल्दैन। मैले अगाडि पनि भनेको थिएँ, अहिले पनि भन्छु। यदि त्यस्तो चाहिँ भएको कसैलाई पनि त्यस्तो लाग्यो, सन्तुष्टि भएन भने उहाँहरूले स्वास्थ्य मन्त्रालयमा नेपाल मेडिकल काउन्सिलमा निवेदन दिन सक्नुहुन्छ। र यदि चाहिँ इमर्जेन्सी बिरामीलाई लिन नमानेर उपचारमा समस्या भएको हो भने त्यो कानुन अनुसार कारबाही हुन्छ। यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस्, मेरो पनि धन्यवाद छ। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतम हुनुहुन्थ्यो। उहाँले पछिल्लो समयमा नेपालमा जसरी कोरोना सङ्क्रमितको दर बढिरहेको अवस्थामा मन्त्रालयले के काम गरिरहेको छ र कसरी अगाडि बढ्ने योजनाहरू छन् र विशेष गरी उपत्यकालाई हेर्दाखेरि उपत्यकामा जसरी सङ्क्रमणको दर दिनौँ जसो बढिरहेको छ यसलाई न्यूनीकरण गर्न र यसमा थप नियन्त्रणको लागि चाहिँ के उपायहरू अवलम्बन गर्नुपर्छ र विशेष गरी नागरिक स्तरमै यसको चेतना अझै हुनु आवश्यक छ भनेर आफ्ना महत्त्वपूर्ण भनाइहरू व्यक्त गर्नुभएको थियो। पक्कै पनि दर्शकबिन, कोरोना सङ्क्रमण दर बढिरहेको छ। यसको औषधि अहिलेसम्म बनिसकेको अथवा यसको औषधि अहिलेसम्म पत्ता नसकेको अवस्थामा झन् भयावह अवस्था बन्दै गइरहेको छ। यस्तो समयमा हामी आफै सजग बनौँ, हामी आफै सुरक्षित बन्न सक्यौँ भने पक्कै पनि हामी कोरोनाबाट टाढा रहन्छौँ, जसले गर्दा हाम्रो शरीरमा कोरोना सङ्क्रमणले छुँदैन र हामी यसबाट पीडित पनि हुनुपर्ने अवस्था आउँदैन। तर यद्यपि अनेक कुराहरू हुन्छन्, समय सँगसँगै व्यक्तिहरूका अनेक काम र विशेष परिस्थितिका कारण घर बाहिर निस्कनुपर्ने अवस्था र साथसाथै कुनै सङ्क्रमितसँगको समन्वय अथवा उनीहरूसँगको भेटघाटका कारण यो रोग सर्ने हुँदा यस्ता व्यक्तिहरू अथवा अपरिचित व्यक्तिहरू र परिचित भएका व्यक्तिहरूसँग पनि कुराकानी गर्दाखेरि टाढै बस्नु बाहेक यसको विकल्प छैन भन्ने जस्ता कुराहरू पनि प्रवक्ता जागेश्वर गौतमले जानकारी गराउनुभयो। पक्कै पनि दर्शकबिन, केही पछिल्लो समय सङ्क्रमणको दर बढिरहेको अवस्था छ। दर्शकबिन, यिनै विषयमा हामी विभिन्न स्थानीय तह र त्यहाँका जनप्रतिनिधिहरूसँग जोडिएर थप कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। अहिले भने एउटा रिपोर्ट प्रस्तुत गर्दछौँ, खोइ सावधानी किन अपनाउन सकिएन र सावधानी अपनाउनु पर्न के गर्नुपर्छ भन्ने विषयसँग सम्बन्धित एक रिपोर्ट प्रस्तुत गर्नेछौँ। त्यसपछि हामी पुनः जोडिनेछौँ। कोरोना भाइरसको महामारीले विश्व आक्रान्त भइरहेको सर्वविदितै छ। नेपाल पनि यसबाट अछुतो छैन। सरकार र स्वास्थ्य विज्ञहरूले बारम्बार कोरोनाबाट बाँच्ने र बचाउने उपायको सम्बन्धमा जानकारी दिइरहेका छन्। तथापि नागरिक स्तरमा अझै पनि चेतना पुग्न सकेको छैन। चाहे सहरका सचेत नागरिक भनौँ वा ग्रामीण क्षेत्रका कसैले पनि स्वास्थ्य सुरक्षालाई ख्याल गरेको पाइँदैन।
स्वास्थ्य सुरक्षामा हेलचेक्र्याकै कारण नेपालमा दिनौँ कोरोना संक्रमितको संख्या बढे सँगसँगै मृत्यु हुने संख्या पनि बढ्दै गएको छ। नागरिकले सावधानी नअपनाउँदा संक्रमणले भयावहको रूप लिँदै गइरहेको छ। अझ काठमाडौँ उपत्यका र तराईका जिल्लाहरू बढी जोखिममा परेका छन्। एकातिर सुरक्षाको सन्देश प्रवाह गर्ने, अर्कोतर्फ आफूले प्रवाह गरेको सूचनालाई नै उल्लङ्घन गर्दै पार्टीको बैठकदेखि सार्वजनिक कार्यक्रमहरूमा समेत मन्त्री तथा राजनीतिक नेताहरूको सहभागिताले गर्दा नागरिकले पनि नियमलाई सजिलै उल्लङ्घन गरेको पाइन्छ। सरकारले पनि कडाइका साथ नियम पालना गराउन र गर्न सकेको अवस्था छैन। स्थानीय सरकारले पनि बजार मन्दिरको भिडभाडलाई नियन्त्रण गर्न सकेको छैन। सुरुवातमा सरकार कोरोना नियन्त्रणमा गम्भीर रूपमा प्रस्तुत भए पनि पछिल्लो समय पहुँचवालालाई जथाभावी गाडीको पास र आवत जावतमा सहज बनाउन थालेपछि नेपालमा कोरोना संक्रमणले भयावह रूप लिँदै आएको छ। सहर बजार गाउँघर कतै पनि भौतिक दूरी कायम गर्न सकेको पाइँदैन। एकातिर सरकारले जात्रा पर्व सामान्य तरिकाले मनाउन सूचना जारी गरेको छ, त्यस्तै कुनै पनि भिडभाड जम्मा गरी विरोध र समर्थनका जुलुस ननिकाल्न र अनसन नबस्न पनि आग्रह गरेको छ। तर ती आग्रह र सूचनाको कुनै पालना भएको छैन। कोरोना संक्रमणको खतरा बढ्दै जानुको कारणमध्ये यो पनि एउटा मान्न सकिन्छ। एका बिहानै प्रहरीले भौतिक दूरी कायम राख्न र घर बाहिर निस्कन मास्क लगाएर मात्र हिँडडुल गर्न माइकिङ गरिरहेको हुन्छ। सोही समय मानिसहरू तरकारी किन्ने नाममा होस् वा मर्निङ वाक जाने वा मन्दिर घुम्ने नाममा कुनै भौतिक दूरी कायम नगरी निर्धक्क आवागमन गरिरहेको पाइन्छ। नजिकै प्रहरी बसिरहेको अवस्थामा समेत उनीहरू मुखदर्शक बन्न बाध्य भएका छन्। नियामक निकायले नियमलाई कडा रूपमा कार्यान्वयनका लागि पहल नगर्दा तथा नागरिकले पनि नियम उल्लङ्घन गर्नमा आफ्नो दम्ब सम्झिँदासम्म संक्रमणको जोखिम कायम नै रहने देखिन्छ। यसका लागि जसले जति नै प्रयत्न गरे पनि जबसम्म नागरिक आफ्नो स्वास्थ्यप्रति आफै सचेत र गम्भीर बन्न सक्दैनन् तबसम्म सरकारको प्रयास व्यर्थ साबित हुन्छ। स्वास्थ्य ब्युरो, माउन्टेन टेलिभिजन। पक्कै पनि दर्शकबिन हामी पनि केही सजगता अपनाउनु जरुरी छ। जसरी विभिन्न प्रशासन स्थानीय तहहरूले पनि विभिन्न किसिमका सूचनाहरू जारी गरेका छन्, भिडभाडमा नजानु र निस्किनै परे मास्कको अनिवार्य रूपमा प्रयोग गरौँ र विभिन्न मेला सभा सम्मेलनहरू नगरौँ भनिरहेका छन्। यद्यपि अझै पनि आम नागरिकहरू सडकमा देखिन्छ अथवा भिडभाडमा देखिएको छ र यसले झन् जोखिम बढाउने निश्चित देखिन्छ। दर्शकबिन, यति बेला मोरङको जिल्ला अदालतका न्यायाधीशमा कोरोना संक्रमण पुष्टि भएको भन्ने खबर आएको छ। न्यायाधीशको शव सङ्कलन गरी जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणका क्रममा उहाँमा कोरोना संक्रमण देखिएको र अन्य 4 जना कर्मचारीहरूमा भने कोरोना संक्रमण नदेखिएको भन्ने कुराहरू आइरहेको छ। आज हामी विशेष गरी स्थानीय तह र त्यहाँ कोरोना संक्रमण नियन्त्रणको लागि स्थानीय तहले के कसरी भूमिका खेलिरहेका छन् भन्ने विषयमा जोडिएर विभिन्न स्थानीय तहका प्रमुखहरूसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। दर्शकबिन, हामी जोडिने प्रयास गर्नेछौँ त्यहाँको वास्तविक अवस्था के छ, सङ्क्रमितको अवस्था कस्तो छ र कोरोनाको परीक्षणलाई कसरी अगाडि बढाइएको छ र त्यहाँ पछिल्लो समयमा स्थानीय तहले कसरी भूमिका खेलिरहेका छन् भन्ने विषयमा हामी उहाँसँग पक्कै पनि जोडिएर त्यहाँको वास्तविक अवस्थाबारे जानकारी गराउने प्रयास गर्नेछौँ। पर्साकै कुरा हेरौँ। पर्सामा पछिल्लो 24 घण्टामा थप 22 जनामा कोरोना पुष्टि भएको थियो र कोरोना पुष्टि भएकाहरूमध्ये अस्पतालमा पर्साका विभिन्न अस्पतालमा 146 जनाको उपचार जारी छ भने अस्पताल बाहिर 390 जना व्यक्तिहरूको चाहिँ उपचार जारी छ भन्ने कुराहरू बाहिर आएको छ। नारायणी अञ्चल अस्पताल अन्तर्गत स्थापना गरिएका 2वटा अस्थायी कोभिड अस्पतालमा 146 जना सङ्क्रमित अहिले पनि उपचाररत छन् भने जसमध्ये 33 जनालाई चाहिँ आइसियुमै राखेर उपचार गरिएको भनिएको छ। यतिखेर हामी पर्सामै जोडिरहेका छौँ र पर्साको बिन्दवासिनी गाउँपालिकाका प्रमुख श्रीलाल शाहसँग जोडिने प्रयास गरिरहेका छौँ। शाहज्यू, हामीलाई सुन्दै हुनुहुन्छ? दर्शकबिन, केही
समस्याका कारण उहाँ हामीसँग प्रत्यक्ष रूपमा जोडिन सकिरहनु भएको छैन। त्यस्तै गरी वीरगञ्जको त्रियुद्ध स्कुलमा 15 जना, कारागार आइसोलेसनमा 38 जना, सिद्धार्थ स्कुल आइसोलेसनमा 36 जना, विजय ज्योति होटलमा 14 जना, वीरगञ्ज कलवार धर्मशालामा 35 जना, पोटेवास सुगौलीमा 5 जना, नारायणी वयोदा अस्पतालमा 15 जना, रानी पोखरी होटलमा 35 जना, रणीसती धर्मशालामा 49 जना गरी 232 जना सङ्क्रमितहरू अहिले पनि त्यहाँनिर अस्पतालभन्दा बाहिर उपचाररत हुनुहुन्छ भन्ने कुराहरू आइरहेको छ। यो अवस्थामा कसरी उपकरणहरूको तयारी गरिएको छ अथवा स्वास्थ्य उपकरणहरूको अवस्था कस्तो छ भन्ने विषयमा तयार पारिएको एक रिपोर्ट प्रस्तुत गर्नेछौँ। त्यसपछि हामी पुनः स्थानीय तहका प्रमुखहरूसँग जोडिने प्रयास गर्नेछौँ। लकडाउन अन्त्यसँगै कोरोनाको संक्रमण ह्वात्तै बढेको छ। कोरोना बढेसँगै गम्भीर बिरामीका लागि उपचार गर्ने भेन्टिलेटर आइसियूको अभाव हुने भएको छ। कुल संक्रमित मध्ये 5% गम्भीर बिरामी हुने गरेको तथ्याङ्क छ। यही तथ्याङ्क अनुसार उपचार गर्ने भेन्टिलेटर र आइसियू अस्पतालमा पर्याप्त छैनन्। कोरोना भाइरस लक्षणसहित देखिएर मृत्युदर हुने पनि बढेको छ। पछिल्लो चरणमा बढेको संक्रमणले उपचारमा अभाव हुने तर्फ मन्त्रालयले संकेत गरेको छ। काठमाडौँमा संक्रमणको दर बढेको छ र हामीलाई धेरै अप्ठ्यारो परिस्थिति तयार भएको छ। काठमाडौँ उपत्यका लगायत घना बस्ती भएका क्षेत्रहरूमा कोरोना संक्रमणमा वृद्धि भइरहेकोले अस्पतालका बेड, उपकरण र स्वास्थ्य कर्मीहरूको अभाव हुने सम्भावना रहेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार देशभर 900 हाराहारी भेन्टिलेटर छन्। 2000 आइसियू बेड रहेका छन्। उपत्यकाका अस्पतालमा भेन्टिलेटर सहितको 500 बेड छन्। सरकारले उपत्यकाका निजी अस्पताललाई समेत भेन्टिलेटर सहितको आइसियू बेड तयार राख्न भनेको छ। अहिलेसम्म नेपालमा 25 वटा प्रयोगशाला चालु अवस्थामा र अन्य 2 पनि सञ्चालन हुने भनिएको छ। पछिल्लो समय उपत्यका र तराईमा कोरोना संक्रमण उच्च भएको छ। उपत्यकाका अस्पतालमा 302 आइसियू बेड छन्। कोरोना भाइरस संक्रमितको उपचारका लागि सरकारले उपत्यकामा 120 आइसियू बेड थप गर्ने निर्णय गरेको थियो। 7 प्रदेशमध्ये सबैभन्दा संक्रमणको दर प्रदेश 2 मा छ। लकडाउन अवधिमा कोरोना संक्रमितको दर 2.9% थियो। लकडाउन अन्त्यपछि 3.8%ले संक्रमणको दर बढेको सरकारी तथ्याङ्क छ। श्रावण 7 मा सरकारले लकडाउन अन्त्य गरेपछि मानवीय चहलपहल ह्वात्तै बढेको छ। बढी चहलपहल हुने तराई र उपत्यकामा कोरोना संक्रमितको दर बढेको छ। यद्यपि कोरोना नियन्त्रणका लागि प्रतिरोधात्मक र उपचारात्मक विधि अपनाएर काम गरिरहेको सरकारी दाबी छ। सरकारले कतिपय ठाउँमा आइसियूहरूको थप विस्तार गर्ने, भेन्टिलेटरमा जाने अवस्था हामीले सिर्जना नै नगर्ने हो भरसक। त्यसो हुनाले हामीले सबै अरू प्रकारका उपचारका विधिहरू अपनाउनुपर्छ। प्रतिकारात्मक र उपचारात्मक दुईटै विधि अपनाएर त्यो स्थिति आउन दिनुहुँदैन। महाशाखाका अनुसार लकडाउन खुकुलो भएसँगै हाल दैनिक 5-6 हजार व्यक्ति उपत्यका प्रवेश गर्दा जोखिम उच्च भएको हो। सरकारले भेन्टिलेटर खरिद गर्ने प्रक्रिया अगाडि बढाए पनि अझै अधुरै छ। सरकारको भद्रगोल तयारी र नागरिकमा असावधानीका कारण कोरोना संक्रमण झन बढेको हो भन्ने थाहा हुँदै पनि जोखिमलाई लिएर जुन तहको जुन एउटा संवेदनशीलता भइरहन पर्थ्यो दुवै पक्षमा, राज्यको तर्फबाट राज्यको निकायहरूमा पनि त्यो लेभलको संवेदनशीलता भइरहन पर्थ्यो र जनमानसमा पनि जोखिम कम भएको होइन। यद्यपि सरकारको बाध्यताको कारण त्यसले गर्दाखेरि हामी कोभिड-19 को जुन जोखिममा बाँचिरहेछौँ त्यो जोखिम अहिले नै कम भइसकेको छैन भने। पछिल्लो सरकारी तथ्याङ्क अनुसार कोरोनाको जोखिम उच्च भएको छ। शहर केन्द्रित संक्रमणको महामारीले शहरमा भयावहको स्थिति आउन सक्ने आंकलन पनि हुन थालेका छन्। सरकारी तथ्याङ्क अनुसार कुल संक्रमित मध्ये 5% गम्भीर बिरामी देखिएकाले हालको मौजात उपकरणले उपचार गर्न असम्भव भएकाले सरकारले उपकरण र जनशक्तिको भरपर्दो जोहो गर्नु नितान्त आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि स्वास्थ्य ब्युरोको साथमा विनिता केसी, काठमाडौँ। पक्कै पनि कोरोना संक्रमण नियन्त्रण गर्नको लागि यसको परीक्षणको दायरा बढाउनु आवश्यक छ र परीक्षणको दायरा बढाउनु पर्ने अवस्थामा चाहिँ यसका उपकरणहरू, स्वास्थ्य सामग्रीहरू
उपलब्धता पनि सहज हुनु अत्यावश्यक छ र जति हामीहरूले सङ्क्रमण दर बढाउन नदिनको लागि चाहिँ परीक्षणको दायरालाई पक्कै पनि बढाउनु पर्ने हुन्छ र जति परीक्षण गर्न सकियो त्यही आधारमा चाहिँ कोरोना सङ्क्रमण नियन्त्रण गर्न र यसबाट थप समुदाय स्तरमा कोरोना सङ्क्रमणको दर फैलिन नदिन सहयोग पुग्नेछ। समग्रमा विश्व नै यतिखेर कोरोनाले आक्रान्त बनेको अवस्था हो, जसले नेपाल पनि अछुतो रहन सकेन र केही महिना अगाडि क्रमिक ज्यादै न्यून सङ्ख्यामा कोरोना सङ्क्रमितको सङ्ख्या नेपालमा देखे पनि पछिल्लो केही समय यता भने दिनौँ जसो सङ्क्रमितको सङ्ख्या बढिरहेको अवस्था छ। त्यो पनि समुदाय स्तरमा नै कोरोना सङ्क्रमणको सङ्ख्या देखा परिरहेको अवस्था छ। विशेष गरेर जो 24 घण्टा मानिसहरूको अथवा जनताको सेवामा खटिरहेका सुरक्षाकर्मीहरूदेखि लिएर सांसद र जनप्रतिनिधिहरूसम्म पनि कोरोना सङ्क्रमण देखिन थालेको छ। यसले थप स्थिति भयावह बनाउने र कोरोना सङ्क्रमणको दर यसरी दिन प्रतिदिन बढ्दै जानुले अवस्था झन् अप्ठ्यारो असहज रूपमा चाहिँ अगाडि बढ्ने देखिन्छ। हामी एकचोटि विश्व परिवेशलाई हेरौँ, जहाँ समग्र विश्वमा विश्व स्वास्थ्य सङ्गठनको पछिल्लो तथ्याङ्क अनुसार 2 करोडभन्दा बढी मानिसहरूमा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 2,26,000 भन्दा बढी व्यक्तिहरूमा कोरोना सङ्क्रमण पुष्टि भइरहँदा 7,34,000 भन्दा बढी व्यक्तिहरूले ज्यान गुमाइसकेको अवस्था छ। त्यस्तै गरी 1,29,00,000 भन्दा बढी व्यक्तिहरू यसलाई जितेर अथवा कोरोना सङ्क्रमण मुक्त भएर फर्किसकेको अवस्था छ र विश्वमा समग्र विश्वमा हेर्दा अमेरिका सबैभन्दा बढी प्रताडित भएको छ। अमेरिकामा सङ्क्रमणको दर र मृत्यु दर पनि बढिरहेको छ। त्यस्तै गरी दोस्रो स्थानमा ब्राजिल रहेको छ। ब्राजिलमा पनि सङ्क्रमणको दर दिनौँ जसो बढिरहेको अवस्था छ भने त्यहाँ पनि मृत्यु हुनेको दर बढिरहेको अवस्था छ। तेस्रो नम्बरमा हेर्दा हाम्रो दक्षिणी छिमेकी देश भारतमा पनि दिनौँ जसो कोरोना सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। भारतको अवस्थालाई हेर्दा पछिल्लो अवस्थालाई हेर्दा 44,466 जना व्यक्तिहरूले कोरोनाका कारण ज्यान गुमाउनु परेको अवस्था छ। यसरी समग्र विश्व नै प्रताडित भइरहेको समयमा नेपाल पनि यसबाट अछुतो छैन। नेपालमा पनि पछिल्लो दिन कोरोना सङ्क्रमितको दर बढिरहेको छ र विशेष गरी पछिल्लो समय सहरमा कोरोनाका बिरामीहरू देखिन थालेका छन् र सहरका विभिन्न समुदायहरूमा पनि यसको सङ्क्रमण फैलिन थालेको छ। जनप्रतिनिधिहरूदेखि लिएर विभिन्न सुरक्षाकर्मीहरूमा समेत पछिल्लो समय कोरोना सङ्क्रमण दर बढिरहेको छ अथवा उहाँहरूमा चाहिँ कोरोना सङ्क्रमण पुष्टि भइरहेको अवस्था छ। यसरी समग्र सहरमा कोरोना सङ्क्रमण दर कस्तो छ र नेपालका मुख्य सहरहरूमा कोरोना सङ्क्रमितको दर कसरी बढिरहेको छ भन्ने विषयमा तयार पारिएको सहरमा कोरोना नामक एउटा रिपोर्ट प्रस्तुत गर्नेछौँ। त्यसपछि सँगसँगै विश्राम पनि लिनेछौँ। लकडाउन अवधिमा कोरोना संक्रमित दर 2.9% थियो। लकडाउन अन्त्यपछि 3.8%ले संक्रमणको दर बढेको सरकारी तथ्याङ्क छ। श्रावण 7 मा सरकारले लकडाउन अन्त्य गरेपछि मानवीय चहलपहल ह्वात्तै बढेको छ। बढी चहलपहल हुने तराई र उपत्यकामा कोरोना संक्रमितको दर बढेको छ। 6 लाख PCR प्रविधिबाट टेस्ट गर्ने सामर्थ्य सहित रहनुपर्छ भन्ने विषयको तयारीमा मन्त्रालय छ। गरेको कारणले गर्दाखेरि चाहिँ रिपोर्ट कम भयो भन्ने खालको कुरा चाहिँ त्यो सत्य होइन, त्यो यथार्थमा आधारित छैन। पछिल्लो समय उपत्यका र तराईमा कोरोना संक्रमण उच्च भएको छ। तराईका वीरगञ्ज, विराटनगर, नेपालगञ्ज लगायतका तराईका सहर र उपत्यका कोरोनाको हटस्पट बन्दै गएका हुन्। कोरोनाको संक्रमण दर घना बस्तीमा फैलिएसँगै यसको सघन उपचारको प्रश्न निकै पेचिलो छ। सरकारी तयारी पर्याप्त हुन नसके कोरोनाको लप्काले सहरहरू छोपिने सम्भावना निकै बलियो छ। कोरोना उपचारका लागि देशभर 25 वटा प्रयोगशाला चालू अवस्थामा छन्। देशभर आइसियु 2000, भेन्टिलेटर करिब 900 छन्। सरकारले भेन्टिलेटर खरिद गर्ने प्रक्रिया अगाडि बढाए पनि धेरै अधुरै रहेको
गरेको छ। सरकारको भद्रगोल तयारी र नागरिकमा असावधानीका कारण कोरोना संक्रमण आगोको लपका चाहिँ फैलिएको हो भन्ने थाहा हुँदै पनि जोखिमलाई लिएर जुन तहको जुन एउटा संवेदनशीलता भइरहन पर्थ्यो दुवै पक्षमा राज्यको तर्फबाट राज्यको निकायहरूमा पनि त्यो लेभलको संवेदनशीलता भइरहन पर्थ्यो र जनमानसमा पनि जोखिम कम भएको होइन। यद्यपि सरकारको बाध्यताको कारण सरकारको आफ्नो व्यावहारिक कठिनाइहरूको कारण पोजिटिभ रिपोर्ट कम देखाएर अनि त्यसपछि जोखिम कम भएको जस्तो मात्रै देखाएको हो। त्यसले गर्दाखेरि हामी कोभिड-19 को जुन जोखिममा बाँचिरहेका छौँ त्यो जोखिम अहिले नै कम भइसकेका छैन भने। उपत्यकाका अस्पतालमा 302 आइसियु बेड उपलब्ध छन्। कोरोना भाइरस संक्रमितको उपचारका लागि सरकारले उपत्यकामा 120 आइसियु बेड थप गर्ने निर्णय गरेको थियो। 7 प्रदेश मध्ये सबैभन्दा संक्रमणको दर प्रदेश 2 मा उच्च छ। अहिलेसम्म काठमाडौँ उपत्यकाको सरकारी अस्पतालमा 80 र निजी अस्पतालमा 188 गरी कुल 268 भेन्टिलेटर संख्या रहेको छ। प्रदेश 2 का सरकारी अस्पतालमा 7 वटा भेन्टिलेटर मात्रै चालू अवस्थामा छन्। सरकारी प्रक्षेपण अनुसार कुल संक्रमितको 5% कोरोनाको गम्भीर बिरामी हुने गरेका छन्। यसले के दर्शाउँछ भने गम्भीर बिरामीका लागि भेन्टिलेटर संख्या निकै न्यून छ। यसर्थ पछिल्लो संक्रमणको दरलाई गम्भीर मनन गरी सरकारले रोकथाम र नियन्त्रणमा विशेष ध्यान दिनु निकै आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि स्वास्थ्य ब्युरोको साथमा विनिता केसी, काठमाडौँ।